नमस्ते, यो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी यो मिटन बनाउन सिकौं। यो ग्लोभ्स, यो फिंगरलेस ग्लोभ्स हो। यसमा यो औला छिराउने हुँदैन, यो माथि ओपन खुल्ला हुन्छ। यसमा थम्ब यो बुढी औँली चाहिँ निकाल्ने अलग छुट्टाइएको हुन्छ। यो बुन्न एकदमै सजिलो छ। म तपाईहरुलाई यसमा तपाईले बुट्टा पनि राख्न सक्नुहुन्छ यसरी, यस्तो माथिपट्टि तलपट्टि। तर मैले चाहिँ तपाईहरुलाई सजिलोको लागि सादा बुनाइ सिकाउँछु। यस्तो छ, कम्प्लिट भएको छैन। अहिले चाहिँ हामी यो बोर्डर बुन्न यो बुढी औँली कसरी अलग निकाल्ने र यो अगाडि कसरी बढाउने भने यति हामी बुनेर सिकौं। त्यसपछि यहाँ माथिको म यसमा सिकाउँछु तपाईहरुलाई। आउनुहोस् बुनाइ सुरु गरौं। यसमा मैले 11 को नम्बरको काँटा र सानो साइजको 4 प्लाई धागो चलाउँदै छु। पहिला यसरी एउटा सुर्काउने बनाउनुहोस्। यसमा एउटा काँटा राखेर टाइट गर्ने र यो छोटो धागो चाहिँ यता बुढी औँलीतिर राखेर यो शेप बनाउने र यसमा हामी घर लगाउँछौं। मैले यहाँ 43 घर 43 स्टिचेस लगाउँछु। तपाईहरुले आफ्नो हिसाबले लगाउनु होला। यसमा बिजोडी नम्बर नै राख्नु होला। यसरी 1 2 3 यसरी नै हजुरहरुलाई चाहिने जति नम्बर यो काँटामा यसरी राख्नुहोस्। म 43 घर लगाउँदै छु। यहाँ मैले यहाँ जम्मा 43 घर लगाइसके। अब हामी यसमा बोर्डर बनाउँछौं। बोर्डर हामी एक घर सुल्टा एक घर उल्टाको बोर्डर बनाउँछौं। पहिलो यो यसरी आफूतिरबाट उता लाँदै सुल्टा बुनाइ गर्छौं। यसरी सुल्टा बुनाइ गर्ने पहिलो यो धागो आफूतिर ल्याउने र यसलाई यसरी उल्टा बुन्ने। धागो उतातिर लाने, सुल्टा बुन्ने, धागो आफूतिर ल्याउने, उल्टा बुन्ने। यसरी नै धागो यसरी उता लाँदा सुल्टा र धागो यता ल्याउँदा उल्टा। यसरी एक घर सुल्टा एक घर उल्टा बुन्दै तपाईहरुले यो बोर्डर बनाउनु पर्ने हुन्छ। यसरी एक घर सुल्टा एक घर उल्टा यो रो पुरै बुन्नुहोस्। पहिलो रो र दोस्रो रोमा आउँदा हेर्नुहोस्, यो भी भएको जुन छ, यो भी भएको चाहिँ हाम्रो सुल्टा हो र यो गाँठो जुन बन्नेको छ, यो गाँठो भएको चाहिँ उल्टा हो। यसैले यो भी मा सुल्टा र यो गाँठोमा उल्टा, सुल्टामा सुल्टा र उल्टामा उल्टा बुन्दै तपाईहरुले यो बढाउनुहोस्। यसरी नै हजुरहरुले यो बढाउनु पर्ने हुन्छ। मैले यहाँ 2.5 इन्च 2.5 इन्च को लामो यो बुनेको छु। तपाईहरुले आफ्नो हिसाबले यो भन्दा लामो या छोटो आफ्नो हिसाबले बोर्डर बुन्नुस्। अनि म त्यसपछि यो थम्ब निकाल्न सिकाउँछु। मैले यहाँ 2.5 इन्च को यो 2.5 इन्च को यसरी बनाइसके बोर्डर। अब म यहाँनिर यो बुढी औँली निकाल्ने सिकाउँछु। त्यसको लागि हाम्रोमा यहाँ जम्मा 43 घर छ। 43 मा हामी यता 21 र यता 21 राख्छौं र बीचको एक घर यो बीचमा पार्छौं।
पहिला यहाँ 21 खर बुन्नुहोस्। अब हामी सादा बुनाइ गर्छौं, एक रो उल्टा एक रो सुल्टाको। धागो उता लाने, यो पहिलो बुन्दाखेरि याद गर्नु होला। यसरी उल्टा उल्टा बुने यस्तै गरी गर्ने, स्लिप गर्ने यसलाई। र यो धागो छ, यसलाई उता लाने। यसो गर्दा हाम्रो यो साइडमा यस्तो बस्छ, गाँठो हुँदैन। अब 21 खर जम्मा हामी 21 खर सुल्टा बुन्छौं। यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। अब हाम्रो यहाँ 22 घर छ, यो बीचमा एक घर। अब हामी यहाँ एक घरमा, यो एक घरको साइडमा एक एक घर बढाउँछौं। यहाँनिर हामी एक घर बढाउँछौं। बढाउनु भन्दाखेरि अगाडि हामी यहाँ मार्कर राख्छौं। यहाँ मार्कर मैले यो सानो रिङ, यो मेरो कानको रिङ हो, यसलाई यस मार्करको रूपमा यहाँ राख्छु। र यसमा अब हामी घर बढाउने, हेर्नु सजिलो तरिकाले हामी घर बढाउँछौं। यसलाई मुनिपट्टिबाट राख्नुहोस् र एक राउन्ड घुमाएर यहाँ यसरी छिराउनुहोस्। एक घर हाम्रो बढ्यो। अब यो बीचको एक घर बुन्ने। अब फेरि यहाँ एक घर बढाउने। एक घर बढायौं। अब यो मार्कर दुवैपट्टि राख्ने। हेर्नुस्, यो गर्दाखेरि यो मार्कर राखेको बीचमा हुनुपर्छ 3 घर। 3 घरको साइडमा हुनुपर्छ मार्कर। त्यसरी याद गर्नु होला तपाईहरुले। अब हामी यो 21 घर सिधा सिधी सुल्टा बुन्छौं। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। यो राउन्डमा हामीले घर बढायौं र अबकोमा यता फर्काउनुहोस्। र अबको रो भने हामी घर नबढाइकन सिधा बुन्छौं। अब हामी उल्टा बुन्छौं। एक रो सुल्टा एक रो उल्टा हो। पहिलो घर यो उल्टा बुने यस्तै गरी स्लिप गर्ने। अब धागो उता लानु परेन किनभने उल्टा बुनाइ हो। र यो सबै यसरी उल्टा बुन्नुहोस्। 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। 21 बुनिसक्यौं। अब यो जुन चाहिँ छ मार्कर, यो मार्कर बीचमा छ र मार्कर हामी यो काँटामा यसरी सार्छौं। अनि फेरि यसलाई अघि यो बडाको घर हो, यसलाई पनि उल्टा बुन्छौं। यो बीचको एक घर हो, यसलाई पनि उल्टा। र यो अघि बडाको घर उल्टा र बीचमा मार्कर छ। यो मार्करलाई फेरि हामी यो काँटामा स्लिप गर्छौं। अब सबै परैसम्म यसरी उल्टा बुनाइ। यसरी प्रत्येक दुई रो बुन्दा हाम्रो 2 घर बढ्छ।
त्यो चाहिँ हाम्रो बुढी औँलीको भाग हो, त्यो बढेको घर। अब यता फर्काउनुहोस्। अब हाम्रो यो सबै सुल्टा बुनाइ हो। फेरि यो 21 घर सिधा बुन्नुहोस्। 2 3 4 5 6 7 8। तपाईहरुलाई यहाँ भनिदिउँ, साइडमा यो यस्तो हुनुपर्छ। गाँठो नबनाइकन जुनै तरिकाले भए पनि यो साइडमा गाँठो नबनाउनु होला, त्यसले फिनिशिङ राम्रो देखिन्न, सिलाउँदा पनि अप्ठ्यारो हुन्छ। अब यो यसमा सार्ने र फेरि अघिको जस्तै मुनिबाट यो औँला यो मुनिबाट राख्ने र एक राउन्ड घुमाएर यसरी एक घर बढाउने। अब यो बिचको घर सुल्टा बुन्ने 1 2 3। यो चाहिँ हामीले यो मार्कर स्लिप गरेर एक घर बढायौं। अब चाहिँ यो मार्कर स्लिप गर्नुभन्दा अगाडि एक घर बढाउँछौं, किनभने हाम्रो यो बीचको बढेको भाग यो एक घर बढ्यो। बीचको बढेको भाग यहाँ दुईटा, यो दुईटाको बीचमा हुनुपर्छ। अघि 3 थियो, अहिले हाम्रो 5 भयो। अब घर बढाएपछि बल्ल यसलाई हामी स्लिप गर्छौं। बढेको घर चाहिँ यो दुईटा मार्करको बीचमा हुनु पर्यो। अब सबै सुल्टा बुन्नुहोस् परेसम्म। यो अन्तिम भयो। अब यता फर्काउने र यतापट्टि हामीले केही गर्नु पर्दैन, सुल्टा बुनाइ सिधा सिधी सुल्टा बुनाइ बुन्नुपर्छ, यहाँनिर बढाको भाग पनि उठाउँदै। यो दुईटा मार्करको बीचमा घर बढ्दै जानुपर्छ। अब यसलाई यता फर्काउनु भयो र अब यहाँ उल्टा बुन्नुहोस् र फेरि यताबाट आउँदाखेरि यो स्लिप गरिसकेर एक घर बढाउनुहोस्, यहाँ स्लिप गर्नु अगाडि एक घर बढाउनुहोस्। अनि यो बीचमा जबसम्म 17 घर 17 स्टिचेस हुँदैन तबसम्म हजुरहरूले बढाउनु होला। म तपाईको यो बीचमा 17 घर भएपछि यहाँ माथि भेट्छु। यो रिपिट गर्नु होला। मैले यहाँ हेर्नुहोस् बीचमा यो मार्करको साइड साइडमा एक एक घर बढाउँदै बढाउँदै यो बीचमा 17 घर बढाए। यहाँ हाम्रो 21 घर छ, यता 21 घर छ अनि यो बीचमा 17 घर। यो चाहिँ हाम्रो यो थम्बको भाग हो। अब हामी यो 17 घर यहाँ अन्तिम बढाइसकेपछि मैले यताबाट पुरै एक रो उल्टा बुनेर यो राइट साइडतिर आएको छु। अब हामी यो थम्बको यो यहाँसम्म सकियौं। यो भाग बुनेर यो भाग सकियो, यहाँ आएको छौं। अब हामी यहाँदेखि अलिकति सादा बुन्छौं र यहाँनिर बोर्डर लगाउँछौं। हामी यति बुन्यो भने राम्रो देखिन्न, यसको यहाँसम्म मात्रै आउनुपर्छ, त्यही भएर धेरै सादा बुन्दैनौं। त्यसपछि थोरै बोर्डर राख्छौं। अब हामी यो बुन्नको लागि यहाँदेखिको यहाँसम्म त आउनै पर्छ। बुन्दै बुन्दै सुल्टा बुनाइ गर्दै यहाँसम्म आउँछौं र यहाँदेखिको यता नबुनिकन फेरि यतै फर्केर यो मात्रै बुन्छौं पार्ट। अब यहाँदेखिको यो पहिला 21 बुन्नुहोस् र 17 बुन्नुहोस्। सुल्टा बुनाइ 1 2 3 4 5 6 7 8 9 10 11 12 13
14 15 16 17 18 19 20 21 यो मार्कर अहिले हामी राखौं यतिकै राख्छौं यता साइड लिनुहोस् अब यो 17 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 यो मार्कर यतै होस् यो मार्कर ननिकालिकन अब हामी अगाडि नबुनेर यता पछाडी फर्किन्छौं यहीबाट अब हाम्रो लागि यो पहिलो घर भयो त्यसैले यो पहिलो घर बुन्दैनौं यो छोड्ने अब यो यहाँसम्म मात्रै बुन्छौं 17 घर मात्रै हामी उल्टा बुन्छौं 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 यो मार्करलाई यतै राख्ने अब अगाडि नबुनिकन यहीबाट हामी यतातिर फर्किन्छौं अब यो 17 घर मात्रै हामी 2-3 रो बुन्छौं अब कसैको यो थम्ब लामो हुन्छ कसैको आफ्नै साइजको हुन्छ त्यही भएर मैले चाहिँ यो मेरो साइजको बुन्दै छु त्यही भएर म यो 4-5 रो मात्रै बुन्छु सादा भाग त्यसपछि बर्डर बनाउँछु 2-3 हजुरले यसरी नै यो 17 घर आफ्नो थम्बको हिसाबले नापेर धेरै हैन अलिकति 4-5 रो बुन्नुहोस् यसरी एक रो सुल्टा एक रो उल्टा गर्दै त्यो रो कम्प्लिट गर्नु होला अब फेरि हामी यतातिर फर्किन्छौं र यो पहिलो घर बुन्दैनौं छोड्ने र यसरी नै आफ्नो यो नापेर त्यो हिसाबले 1-2 लाइन बुन्नुहोस् मैले यहाँ यसरी 3-4 रो बुनेर यति लामो बनाए यहाँदेखि यहाँसम्म बनाए अब यो मार्करको काम सकियो अब हामी बोर्डर बुन्छौं बोर्डर हामी यही तरिकाले लगाउँछौं एक घर उल्टा एक घर सुल्टा यो एक घर सुल्टा धागो आफूतिर ल्याउने र उल्टा फेरि धागो उता लाने सुल्टा बुन्ने धागो आफूतिर ल्याउने उल्टा बुन्ने धागो उता लाने सुल्टा बुन्ने यसरी नै एक घर उल्टा एक घर सुल्टा तपाईहरुले बोर्डर बनाउनुहोस् बोर्डर बनाउँदा आफ्नो थम्बमा नाप्दै हिसाब गरेर बनाउनु होला किनभने यो खुला पन्जा हो फिंगरलेस पन्जा तर यो चाहिँ यहाँसम्म भयो भने राम्रो देख्दैन यति सम्म मात्रै हुनुपर्छ यसरी एक घर सुल्टा एक घर उल्टा गर्दै बोर्डर लगाउनुहोस् यता फर्काउने अब यो भी भागोमा सुल्टा बुन्ने यो गाँठोमा उल्टा बुन्ने सुल्टामा सुल्टा यो उल्टामा उल्टाइ बुन्ने यसरी नै मैले यसमा यति बोर्डर बनाएको छु 1 2 3 4 5 5-6 रो जति बुनेर यो बोर्डर यसरी बनाउनुहोस् त्यसपछि हामी यसलाई बन्द गर्छौं यो बोर्डर बुनिसके अब हामी यसलाई बन्द गर्छौं बन्द गर्दा यो राइट साइडबाट सुल्टा बुनाइ गर्दै पहिलो घर छोड्ने दोस्रो सुल्टा बुन्ने र पछाडीकोलाई यसरी
यो अर्कोलाई नगाएर छोड्दिने, फेरि बुन्ने, फेरि पछाडिकोलाई यसरी अगाडि ल्याउने, यसलाई निकाल्ने, छोड्ने। यसरी यो सबै 17 घरै यो मार्नुहोस्। यसरी सबै बन्द गर्नुहोस्। यो बन्द गर्दै यो अन्तिम घर हो, हामी यसलाई बुन्छौं र त्यसरी नै यसलाई बन्द गर्ने। अब यो धागो अलिक लामो राख्नु होला किनभने हामीलाई सिलाउन पनि पर्छ। अब यसबाट यो धागो छिराउनुहोस्। अब हाम्रो यो लक हुन्छ, यसरी खुल्दैन। हाम्रो यो थम्ब बुढी औँलीको भाग यसरी बनियो। अब हामी यसलाई यसरी एकैचोटी बुन्छौं। अघि हामी यो बुढी औँली बुन्दाखेरि यतादेखि आएको थियौं, यहाँ आएर यता फर्केको थियौं, त्यसैले हामीले अहिले यहाँबाट हैन यहाँबाट यता जानुपर्छ। अघि हामी यहाँबाट आउँदा एक रो आधा बुनिएको छ, तर त्यो रो हामीले यता बुन्दै कम्प्लिट गर्छौं। यहाँदेखि धागो जोड्ने, यसरी निकालेर छोड्दिनुहोस्। यो छोटो धागो 2-3 इन्च लामो छोड्नु होला। अब सबै यो सुल्टा हो, त्यसैले सुल्टा बुन्छौं। 1 2 3 यहाँ हाम्रो सकियो। अब हामी उल्टाबाट आउँछौं र हामी यो दुईटा यसरी ग्याप छ हाम्रो अहिले, यो ग्याप हामी यसरी सिधा सिधी बुन्छौं। उल्टा छ त्यसैले उल्टा बुन्छौं। अब हेर्नुस्, यहाँ यो काटाको भाग सकियो, तर हामी यहाँ सिधै सिधी फेरि बुन्छौं। अहिको यो टाइट गर्नुहोस् र यो धागो यहाँ टाइट राखेर यसरी टाइट राखेर बुन्नु होला किनभने यो टाढा नहोस्। यसरी नै उल्टा बुन्दै अब यो रो पूरा गर्नुहोस्। यहाँसम्म कम्प्लिट गर्नुहोस्। अब हाम्रो यो अगाडि र यो पछाडिको भाग तल र माथि जोडियो। अब सिधा सिधी सुल्टा बुन्ने, उल्टा बुन्ने, सुल्टा उल्टा गर्दै तपाईहरुले यो मैले मेरो साइजको बुन्दै छु, त्यसैले तपाईहरुलाई यहाँ देखाइदिऊ। अब मैले यसरी बुने भने यो यहाँसम्म आउँछ र यो चाहिँ हाम्रो यहाँनिर यस्तो हुन्छ। यो हाम्रो यहाँसम्म बुन्नु पुग्नु पर्दैन, यो यहाँदेखि अब हामीले अलिकति बुन्ने, त्यसपछि बोर्डर यति जति तपाईहरुले अब बुन्नु पर्ने हुन्छ। अहिले हामीले यहाँसम्म सकायौं। यहाँदेखिको तपाईले यो फिंगर जुन छ यो औंलाको यो एन्डसम्म यहाँसम्म चाहिँ सादा बुन्नुहोस्। यहाँदेखिको हामी यति चाहिँ बोर्डर बुन्छौं।
यति मात्रै, योभन्दा लामो भयो भने राम्रो देख्दैन। त्यसैले यो आफ्नो हिसाब अनुसार यो सादा बुनाइ गर्नुहोस्। म तपाईहरुलाई यहाँनिर बोर्डर लगाउन सिकाउँछु। तपाईहरुले यति बुनी सक्नुभयो होला। अब मैले यहाँ अघि अर्को काँटा लगाएको थिएँ र यसमा 11 नम्बरको काँटा फेर्दै। तपाईहरुले यो काँटा फेर्नु पर्दैन, मैले चाहिँ अघि यसमा उतारेर राखेको थिएँ, त्यसैले फेर्दै छु। अब हामी बोर्डर बुन्छौं। बोर्डर फेरि यही तरिकाले एक घर सुल्टा एक घर उल्टा। यसलाई सुल्टा, यसलाई उल्टा मानौं र सुल्टा। फेरि धागो यता गर्ने, एक घर उल्टा, धागो उता गर्ने, सुल्टा। यसरी नै एक घर उल्टा एक घर सुल्टा गर्दै हजुरहरूले बोर्डर यसको धेरै लामो नगर्नु। यसको जति राख्नु भएछ बुढ्याउली थम्बको यो बोर्डर जति नै लामो राख्नु भएको छ यति नै राख्नुपर्छ। यसमा मेरो यसरी गर्दा 1 2 3 4 5 6 वटा यस्तो रो बनिएको छ र यो 6 वटा यति नै बनाउनु होला, नत्र यो अनटाइडी राम्रो देखिन्न। यसरी एक घर सुल्टा एक घर उल्टाको बोर्डर बनाएर सकाउनुहोस्। त्यसपछि हामी बन्द गर्छौं। यहाँ बोर्डर सकियो। अब हामी यहाँ जसरी बन्द गर्यौं यहाँ पनि त्यसरी बन्द गर्छौं। यो उल्टा राइट साइडबाट सुल्टा बुनाइ गर्दै पहिले यसरी उल्टा बुने जस्तै गर्ने, धागो उता राख्ने, अब सुल्टा बुन्दै बन्द गर्ने। सुल्टा बुन्ने, पछाडीको अगाडि ल्याउने। यसरी नै हजुरहरूले यो पुरै सबै रो बन्द गर्नुहोस्। यसरी यहाँसम्मै बन्द गर्नुहोस्। यहाँ सबै बन्द गरिसके र यो धागो अलिक लामो राख्नु होला, हामी सिलाउनु पर्छ। अब हामी यसलाई उल्टापट्टिबाट यसरी सिलाउँछौं। यो धागोले या यो धागो छोटो राख्नु भएको छ भने सियोमा अर्को धागो राखेर गर्ने। यहाँदेखिको यसरी यहाँसम्म सिलाउने, यहाँको पनि यहाँदेखि मिलाउँदै यसरी सिलाउने। पहिला यो सिलाएर देखाउँछु। यसरी सियो राख्नुहोस्। र अब हाम्रो यहाँ साइडमा गाँठो छैन, हेर्नुहोस् यहाँ यता पनि एकदम स्मुथ छ, यता पनि यसरी राम्रोसँग बुनिएको छ। त्यसैले हामी यो पहिलो 2 वटा यताको र यताको यो 2 वटा यसरी यहाँ राख्छौं। फेरि अझै एकचोटि यसलाई बुनेर यहाँ लक गर्छौं। अब यो 2 वटा र यताको यो 2 वटा, फेरि यो 2 यो 2, यसरी नै मेलैसँग सिलाउनुहोस्। यसरी यहाँनिर तपाईहरुको यहाँनिर एउटा प्वाल बनिन सक्छ। हाम्रो अघि जुन यता र उता छुटिँदाखेरि बनेकोमा त्यहाँ पनि तपाईहरुले यसरी मिलाएर सिलाउन सक्नुहुन्छ। यसरी सिलाइदिनु होला। यसो गर्दा बीचमा हाम्रो प्वाल हुँदैन। यसरी लक गर्ने र यसलाई यो भित्र 2-3 चोटी लुकाउने। यसरी
यो हाम्रो सिलाइसक्यो। यहाँ पनि त्यसरी नै मिलाएर यहाँदेखि यहाँसम्म सिलाउनुहोस्। यो सिलाइसक्यो साइडमा यसरी। अब हाम्रो यो तयार भयो। यसरी फिंगरलेस मिटन बनाइन्छ। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब, शेयर अनि लाइक गरिदिनु होला। धन्यवाद।